प्रदीपलाई जियाको कटाक्ष प्रेम गीत बाहेक कुन फिल्म चलेको छ? अभिनेता प्रदीप खड्काको प्रेम गीत तीनको हिन्दी डबलाई चलचित्र विकास बोर्डबाट सहयोग नमिलेको भन्दै अध्यक्ष भुवन केसीको राजीनामा नै मागेका थिए। उनले केसीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउनुका साथै दिमाग नभएको मान्छे समेत भने। यसपछि प्रदीप र भुवन बीच शीतयुद्ध नै सुरु भएको छ। यति बेला भुवन प्रदीपले लगाएको हरेक एक एक आरोपको जवाफ दिँदै हिँडेका छन्। यस्तैमा भुवनकी अघोषित श्रीमती तथा अभिनेत्री जिया केसी पनि प्रदीपको कटाक्षमा उभिएकी छिन्। उनले आफ्नो आधिकारिक टिकटक एकाउन्टबाट सोमबार एउटा भिडियो पोस्ट गर्दै प्रेम गीत तीन बाहेक कुन फिल्म चलेको छ भन्दै प्रदीपलाई प्रश्न गरेकी छिन्। उनले भनेकी छिन्, भुवन केसी चलचित्र विकास बोर्डको अध्यक्ष नहुँदा प्रेम गीत तीन हिरोको सबै फिल्म हिट रहेछ, अचम्म लाग्छ। जियाले प्रेम गीत सिरिज बाहेक प्रदीप खड्काको हिट फिल्मको नाम आफूलाई सुन्न इच्छा लागेको बताएकी छिन्। एक अन्तर्वार्तामा भुवन केसीले पनि प्रेम गीत सिरिज बाहेक अरू फिल्म नचलेको दोष पनि मेरै हो र भन्दै प्रदीपलाई प्रश्न गरेका छन्। प्रदीपले भुवन केसीलाई बोर्डबाट हटाउन सक्ने चेतावनी समेत दिएका थिए। यसको जवाफमा भुवनले आफूलाई हटाउन चुनौती दिएका छन्। प्रेम गीत तीनको हिन्दी डबलाई नेपाली फिल्म सरह सुविधा दिने वा नदिने भन्ने विषयमा लामो समय विवाद चर्किएको थियो। हिन्दी डब भएकाले बोर्ड नेपाली फिल्म सरह सुविधा दिने कुराको विपक्षमा थियो भने निर्माण टिम प्रेम गीत तीन नेपाली फिल्म भएको भन्दै 15% कर छुटको अडानमा थियो। यही विषयमा प्रदीपले अग्रजको आदर पनि नगरी केसी विरुद्ध आगो ओकलेका थिए। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यी विवादहरू आउनु उचित छन् कि छैनन्? एक अर्काको कटाक्ष गर्दै एक अर्काको खुट्टा तान्ने प्रवृत्ति नेपाली फिल्म क्षेत्रबाट कहिले हट्छ? यसले गर्दा कसलाई माथि पुर्याउँछ, कसलाई तल पुर्याउँछ? के तपाईँलाई लाग्छ प्रदीप खड्काको प्रेम गीत सिरिज बाहेक अरू फिल्म चलेकै छैन? प्रकाशको त्यो कलाको मूल्याङ्कन र यो प्रेम गीत तिनको हाइट इन्डियासम्म मात्र नभएर वर्ल्ड वाइडको हाइटलाई भुवन केसी टिमले कदर गर्नु पर्दैन र? यसै क्रममा भुवन केसीले सोच कटौती गरेको साथै हिन्दी सरह नै नेपालमा रिलिज गर्नुपर्छ भनेको कुरालाई यतिसम्म आक्रोश प्रदीप खड्काको के जायज थियो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेखिदिनुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट दिनु हौसला भने पक्कै प्रदान गरिदिनुहोला। धन्यवाद।